फोन गर्दा छिरो न गको छ कहाँ आवाज आ जस्को अनि बाल मतलब मेरो थोरी बाल हो कसको कसको मोबाइल ओ तो पनि ये दोस्ती हम नहीं तोड़ेंगे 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 ये बड़ा राम दी यार ये खेले गए कि क्या हाथो ना हाथो चे तक पिछड़ा लाते हाँ एकदम कहाँ छ चप्पल यसको यसो चप्पल को त्यहाँबाट घुम्ने ठाउँ आउँछ बाटो बन्द छ दाजु सर जङ्गलको बाटो बन्द गर्छ जाफ न त के भयो यताबाट के घुस्छ यो रङ्गीसाला जाने बाटो अरे मेरो तेरो एउटा फोटो खिचिदिन्छु यतापट त खिचिन्छ आफै चोर जस्तो दिन्छु कि ल बस् त सकालले यस्तो कि पैदासी तर सकाल यस्तो कि पैदासी जल्मेको हट लड लडा न एक्ला त्यहाँ नि त्यसलाई सिधै सिधै भुलाडे घुस्न